Hey, hello, so guys, Device name chai, Oppo A12 bhanne lekheko cha, model chai, CPS 2083 color version chai, 6.1.2 degree chai, isma chai, Android version chai, sirf 9 matra diyeko cha, isma chai, Android version chai, jun aileko latest model ma chai, hamile lagbhag Android 10 nai paune garcha, tara yaha chai, Android 9 diyeko cha, processor chai, ek octa core rahecha hai ta, ani RAM चाहिँ यसको 4GB नै छ र डिभाइस स्टोरेज 64GB टोटल छ बट 47.5GB अवेलेबल मात्र हामीले दिएको छ यसमा चाहिँ अ त अरु
अल्ट्रा सेम रह्यो ओके ब्याक गरौँ एन्ड सो गाइस यसमा रह्यो हाम्रो 4GB भन्ने हुन्छ बट गेमिङको लागि चाहिँ त्यति पर्फेक्टली छैन बट सुरु सुरुमा त अभियसली राम्रो नै चल्छ केही मनपछि चाहिँ अभियसली थोरै ल्याक चल्ने गर्दछ बिकज इट्स नट गेमिङ पर्फेक्ट यसको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ यही ओप्पो मोबाइलमै A5S भन्ने थियो 4GB र 64GB र सोही सेम हुन्छ र स्यामसङमा पनि A20S भन्ने थियो 464GBमा सोही बराबर नै छ अनि एउटा थियो रेडमी 8 भन्ने तर त्योभन्दा चाहिँ राम्रो छ यो मोबाइल गेमिङको लागि जो त्यसमा पनि 4GB ऱ्याम नै थियो बट त्योभन्दा अझै बढी यो राम्रो छ एन्ड 4GB ऱ्याममा अरू पाउनुहुन्छ जस्तै M21 भयो गेम चाहिँ अलिक त्यसमा राम्रो छ त्यसमा भन्दा चाहिँ र लुक पनि राम्रो छ बट लुक त यो पनि राम्रो हो जस्तै अब चाहिँ यसको क्यामेराको बारेमा कुरा गरौँ है त क्यामेराहरू हेरौँ जुन एक दुईवटा पिकहरू म हजुरहरूलाई सेयर गर्छु यहाँ हेर्न सक्नुहुन्छ एक दुईवटा पिकहरू देखिसक्नु भएको छ फ्रन्ट क्यामेराबाट लिएको र एक दुईवटा सेल्फी क्यामेराबाट लिएको फोटोहरू यहाँ हेर्न सक्नुहुन्छ एन्ड गाइज भिडियो क्वालिटी पनि यहाँ देख्न सक्नुहुनेछ ओके अब यसले गाइज यहाँ चाहिँ वाइट एङ्गल लेन्स दिएको छैन है यहाँनिर वाइट एङ्गल क्यामेरा दिएको छैन हामीले यहाँ मोबाइलबाट चाहिँ वाइट एङ्गलमा भिडियो रेकर्ड गर्न सक्दैनौँ फोटोहरू पनि खिच्न सक्दैनौँ बट क्यामेरा क्वालिटी इज गुड भन्नुपर्छ भिडियो एडिटिङसम्म क्लियर आएको छ एन्ड गाइस यसमा चाहिँ डिस्प्ले नै फुल एचडी नै दिएको छ जुन राम्रो हुन्छ र ब्राइटनेस पनि अटो पनि अप्सन दिएको छ हामीलाई जुन पनि मोबाइलमा दिएको हुन्छ जुन हामी आफै पनि गडबड गर्न सक्छौँ तर अटो पनि आफै गडबड हुने नै गर्छ यसो र एन्ड सो गाइस अब चाहिँ यसमा हामीले सिक्युरिटीको बारेमा कुरा गरौँ है त्यसमा फिङ्गर प्रिन्ट दिएको छ भनेको छ र कतिको फास्ट छ त सो र फेसलक पनि कतिको फास्ट छ हेरिहालौँ है त दुइटै ओके र म चाहिँ यसमा टच गर्छु ओके ओके यो चाहिँ छुने बित्तिकै अन हुन्छ है त सरी यहाँ देख्न सक्नुहुन्छ यो अफ गरिसकेँ मैले र यहाँ छुन्छु र अन भइसकेको छ सो यसको सिक्युरिटी चाहिँ एकदमै फास्ट छ है जुन अरू मोबाइल जुन अरू मोबाइलको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ यो सिक्युरिटी चाहिँ फिङ्गर प्रिन्ट चाहिँ फास्ट नै छ भन्नुपर्छ ओके फास्ट नै छ जुन पछाडिबाट अलिक भेट अलिक गाह्रो छ ओके र अब चाहिँ फेसलकको कुरा गरौँ है त ओके फेसलक चाहिँ थोरै स्लो रहेछ बट फिङ्गर प्रिन्ट चाहिँ यसको एकदमै राम्रो भन्नुपर्छ ओके फास्टलक पनि ठिकै हो फास्ट नै हो ओके जुन हामीले यो पावर बटन अन गर्ने बित्तिकै जुन हेर्न सकिन्छ ओके अन भइसकेको छ र साथीहरू अब यो रह्यो हाम्रो सिक्युरिटीको बारेमा चाहिँ है यस्तै अरू केही कुराहरू जान्न अझै इच्छुक हुनुहुन्छ भने तल कमेन्टमा अवश्य गर्नु नै सक्नुहुन्छ र साथीहरू अब यस्तै कस्तो रह्यो त हजुरहरूले यो मेरो अनबक्सिङ भिडियो कमेन्टमा अवश्य भन्नु नि होला र मन परे लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला जुन कि म अझै अरू नयाँ नयाँ मोबाइलहरूको अनबक्सिङ गरेर हजुरलाई म देखाउन सकु र त साथीहरू अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथीहरू ह्याभ अ नाइस डे बाई